नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम हप्ताको 7 दिन बिहान 7 बजेदेखि आधा घण्टासम्म सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। संस्कृति र सम्पदाको संरक्षण गरी आय वृद्धितर्फ लाग्ने योजना सहित ललितपुर महानगरपालिकाले अन्तर्राष्ट्रिय संस्था सिटी नेटसँगको सहकार्यमा 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। विपदका समयमा अरूको मुख ताक्ने भन्दा आफै सक्षम हुनुपर्छ भन्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो। 22 वटा देश सदस्य रहेको सिटी नेटमा स्थानीय तह, गैर सरकारी संस्था तथा निजी संस्था गरी 156 वटा संस्था आबद्ध रहेका छन्। नेपालका 14 वटा नगरपालिका यसका सदस्य रहेका छन्। 3 दिने यो सम्मेलनको उद्देश्य यस्तै भोलिका दिनमा महानगरवासीमा पार्ने प्रभाव तथा अन्य विषयमा पनि केन्द्रित रहेर आज हामी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि मेयर साहब यतिखेर हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। मेयर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। सुरुवातमा यो सम्मेलनकै सेरोफेरोबाट सुरु गरेँ। यो सिटी नेट यो सँगको सहकार्यमा तपाईँहरूले सम्मेलन आयोजना गर्दै हुनुहुन्छ। यो सिटी नेट भनेको के हो? सुरुवात यहाँबाट गरे। यो सिटी नेट भनेको एसिया तथा पेसिफिक रिजनका मेयरहरू र यो क्षेत्रमा चाहिँ नगरपालिकाहरू बिचमा चाहिँ विकास र यसको साझेदारीको निमित्त पहल गर्नुपर्छ, कार्य गर्नुपर्छ भन्ने एउटा संस्था हो। यो चाहिँ मतलब सिटी नेटले 1987 मा यो चाहिँ योकोहामामा यसको स्थापना भयो र यो स्थापना पश्चात यसले चाहिँ मतलब अघि भने जस्तै एसिया एन्ड पेसिफिक रिजनका धेरैवटा नगरपालिकाहरूसँग चाहिँ यसको साझेदारी कार्यहरू हुँदै गइरहेको छ र नगरपालिकाहरूलाई चाहिँ र नगरवासीहरूलाई त्यो नगरपालिकामा चाहिँ एउटा लिभेबल सिटी बनाउनको निमित्त के गर्नुपर्छ भन्ने किसिमको प्राविधिक सल्लाह एवं कुनै पनि त्यस्तो किसिमको योजनाहरूमा चाहिँ त्यो योजनालाई चाहिँ मतलब चाहिने किसिमको आर्थिक व्यवस्थापनको निमित्त डोनर एजेन्सीहरूसँग चाहिँ भेटघाट गराएर यसमा चाहिँ छलफल गराइदिने कार्य चाहिँ यो सिटी नेटले गर्दै आइरहेको छ। अब हामीले पनि योसँग जोडिएर सहकार्यमा चाहिँ हामी सहयात्रा अगाडि बढाएका छौँ। यसको केही योजना छ नेपालमा चाहिँ भोलिका दिनहरूमा आफ्नो प्रभाव बढाउने अथवा नेपालका नगरपालिकाहरूमा पनि सहयोग गर्नुपर्छ भन्ने भावना छ, अथवा यसले एउटा सीमित दायरामा रहेर आफ्नो प्रक्रिया मात्र पूरा गरिरहेको अवस्था हो अहिले? यसमा चाहिँ यो सिटी नेटले नेपालमा विभिन्न नगरपालिकाहरूलाई धेरै समय अगाडिदेखि नै सहयोग गर्दै आइरहेको कुरा म यहाँले जानकारी गराउन चाहन्छु। यति मात्र पनि होइन कि अहिले विगत हाम्रो यो गएको स्थानीय चुनाव भन्न अगाडि हाम्रोमा चाहिँ लगभग 17-18 वर्षसम्म चुनाव भएको थिएन स्थानीय तहको। त्यसले गर्दाखेरि एक किसिमको चाहिँ यहाँ भ्याकुम पनि क्रिएट भइरहेको थियो। तसर्थ यो सिटी नेटको अहिलेको यो जुन 38औं एक्जिक्युटिभ कमिटीको बैठक र सम्पदा र दिगो पर्यटन भन्ने जुन शीर्षकमा हामी अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ, यसकै सङ्घारमा हामीले चाहिँ नेपाल च्याप्टर भनेर जुन एउटा सिटी नेटसँग आबद्ध भएका नगरपालिकाहरू र एसोसिएट मेम्बरहरू थिए, उनीहरू पनि लगभग सुसुप्त अवस्थामा रहिरहेको अवस्थामा अहिले हामीले चाहिँ हिजो छाडी अस्ति हामीले एक दिन नेपाल च्याप्टरलाई चाहिँ फेरि घचघच्याएर हामीले यसलाई चाहिँ अगाडि सारेका छौँ र अब यो भन्दाखेरि अबको अवस्थामा नेपाल च्याप्टर पनि सक्रिय रूपमा चाहिँ सहभागी हुने कुरामा चाहिँ हामी आश्वस्त र विश्वस्त छौँ। र अहिले यो सम्मेलनले निश्चित तवरले यो चाहिँ पर्यटन वर्ष 2020 को सङ्घारमा हामी यो गर्दैछौँ र यसले गर्दाखेरि चाहिँ हाम्रो दिगो पर्यटनको निमित्त पनि यसले सहयोग गर्छ नै। त्यसमाथि पनि हाम्रो यो चाहिँ एउटा लिभेबल सिटी बनाउनको निमित्त अन्तर्राष्ट्रिय तवरको र यसको चाहिँ जुन एउटा साझेदारी छ, उहाँहरूकोमा चाहिँ अपार यस्तो किसिमको टेक्नोलोजी
टेक्नोलोजीहरू छन् अथवा ज्ञानहरू छन्, ती ज्ञान र टेक्नोलोजी चाहिँ हामी ग्रहण गर्नको निमित्त पनि हामी यो सम्मेलन गर्दछौँ। हामी ललितपुरलाई हस्तकला नगरीको रूपमा पनि चिन्दछौँ। यो अवस्था पनि सृजना भइरहेको छ। अब भूकम्पपछिको पुनर्निर्माणपछि जुन एउटा गति लिनुपर्ने अवस्था थियो त्यो भएन भन्ने एउटा जनगुनासो पनि छ। अब पर्यटन वर्ष 2020को पनि सङ्घारमा छौँ हामी। यो सम्मेलन त्यसका लागि अनि यो पुनर्निर्माणका कामलाई चाहिँ अगाडि बढाउनका लागि कतिको फलदायी हुन्छ भन्ने विश्वास छ तपाईँलाई? हुन त यो सम्मेलनमा भाग लिन आउने अधिकांश मेयर साहबहरूको भनाइ पनि यही थियो कि 2072को जुन भूकम्प छ त्यो भूकम्पले हाम्रो सम्पदाहरू तहस नहस भए र त्यसको हामीले पुनर्निर्माण जुन गरिरहेका छौँ र त्यो पनि हेर्ने उहाँहरूको चाहना थियो। र अहिले हिजो मात्रै हामीले यसको चाहिँ ललितपुरको पातन दरबार स्क्वायर जुन कि मतलब वर्ल्ड हेरिटेज साइटमा हामीले यसको सम्मेलन हिजो सम्माननीय उपराष्ट्रपतिज्यूको बाट चाहिँ यसको समुद्घाटन हुन गयो र त्यो क्षेत्रमा उहाँहरूलाई लिएर जाँदाखेरि हामीले त्यहाँ चाहिँ मूर्त र अमूर्त सम्पदाका धेरै कम्पोनेन्टहरू हामीले उहाँलाई देखाउन सफल भयौँ। यो भनिरहँदाखेरि मूर्त सम्पदाको सन्दर्भमा त जति पनि हाम्रो यो भूकम्पले त्यहाँ तहस नहस भएका मठ मन्दिर शिवालय देवालय दरबारहरू छन् त्यसको निर्माण चाहिँ एकचोटि यहाँले पनि हेर्नुहोस्, लगभग हामीले चाहिँ 85-90% कम्प्लिट गरिसकेका छौँ। बाँकी थोरै काम बाँकी छ, त्यो पनि हामी छिटोभन्दा छिटो हामी समापन गर्न गइरहेका छौँ। र त्यो पछिको अर्को वाट नेक्स्ट भन्ने विषयमा चाहिँ अर्को चरणको काम पनि हामी निकट भविष्यमा सुरु गर्न गइरहेका छौँ। तसर्थ यो कामहरू देख्दाखेरि उहाँ मेयर साहबहरू जति पनि यसमा भाग लिन आउनुभएका हाम्रा अतिथि पाहुनाहरू हुनुहुन्छ, उहाँहरू वास्तवमै भन्ने हो भनेदेखि हिजो उहाँहरू छक्कै पर्नुभयो। भनेपछि सन्तुष्ट हुनुहुन्छ भूकम्पपछिको पुनर्निर्माणको प्रक्रिया हेर्दा? हजुर हजुर। अब महानगरले स्मार्ट सडक बत्तीको परिकल्पना पनि गर्नुभएको छ, तपाईँहरूले योजनामा पनि ती कुराहरू समावेश भएका छन्। यी विषयहरूमा अथवा प्राविधिकसँग जोडिएर जुन सरसल्लाह अथवा सरसहयोग आदान प्रदान गर्ने भन्ने कुराहरू पनि छन् सिटीनेटसँग, यो विषयमा सहकार्य हुने सम्भावना छ कि छैन? यो स्मार्ट स्ट्रिट लाइटको जुन कन्सेप्ट छ, यो कन्सेप्ट मैले सिटीनेटकै सम्मेलनबाट लिएर आएको हो। त्यो ल्याइसके पछिको अवस्थामा हाम्रो नेपाल विद्युत प्राधिकरणका सिइओ हाम्रो घिसिङ सरसँग मैले सहकार्य गरेँ। किन भन्दाखेरि हामी महानगरपालिकामा यस्तो किसिमको प्राविधिक जनशक्तिको अभावले गर्दाखेरि उहाँसँग सहकार्य गरेँ र उहाँले चाहिँ मलाई एकदमै राम्रो किसिमले चाहिँ उहाँले सुझावहरू दिनुभयो, डिटेल डिजाइनहरू गरिदिनु भयो, यसको निमित्त अध्ययनहरू गरिदिनु भयो। सबै गरिसकेपछि हामीले त्यो स्मार्ट स्ट्रिट लाइट राख्नको निमित्त हामीले टेन्डर गऱ्यौँ, तर 2टा टेन्डर असफल भयो। तर अहिले चाहिँ टेन्डर सफल भयो र हामीले चाहिँ ठेकेदार साहबसँग नेपाल विद्युत प्राधिकरणले उहाँहरूको प्राविधिक सल्लाह ललितपुर महानगरपालिकाको लगानीमा चाहिँ कन्ट्र्याक्ट साइन भइसकेको छ र निकट भविष्यमै यसको चाहिँ इन्स्टलेसनका काम पनि सुरु हुन गइरहेको छ। यो सम्मेलन र उसले चाहिँ भोलिका दिनमा पार्ने प्रभावलाई हामी एकैछिन थाती राखौँ। अब सुरुवात गर्छु। जस्तो 2.5 वर्षको अवधिमा तपाईँको नेतृत्व महानगरले पाएको छ, आफै सन्तुष्ट हुनुहुन्छ यो काम गराई अथवा यो पद्धति जुन आफूले बसाउनु भएको छ यो प्रति आफै सन्तुष्ट हुने अवस्था छ? सन्तुष्ट भनेर म पूर्ण सन्तुष्ट छैन, तर असन्तुष्ट भनेर दिक्क मान्नुपर्ने अवस्था छैन। भनेपछि यो चाहिँ दुईटाको बिचमा छ, इन बिट्विनमा छ। तसर्थ अहिले ललितपुर महानगरपालिकाले जे जति कार्यहरू गर्दै आइरहेको छ यो चाहिँ यहाँहरू समक्ष नै जग जाहेर छ। तसर्थ मलाई चाहिँ यसमा भन्नु पर्दाखेरि कथम कदाचित मैले चाहिँ पहिलो वर्षको मेरो आफ्नै कार्यको मूल्याङ्कन गर्दाखेरिको अवस्थामा 5 मार्क 50 फुल मार्क से हो भनेदेखि मैले 60 मात्रै पाएँ। तर अब दोस्रो वर्षमा चाहिँ मैले 80 मार्क पाएँ। तसर्थ मैले सन्तुष्ट भएकै मान्नुपर्छ। अब अलिकति गाह्रो अवस्था पनि छ स्थानीय तहमा काम गर्नका लागि भन्ने कुराहरू पनि यदाकदा सुनिन्छ। देशभरको अवस्था पनि लगभग उस्तै अवस्था छ। कहीँ कतै कार्यशैलीका कारणले प्रश्न उठिरहेका छन्, कहीँ दलीय बेमेलताका कारणहरू पनि प्रश्न उठिरहेको अवस्था छ। के छ महानगरको अहिलेको अवस्था? यहाँ पनि केही गाह्रो साह्रो भन्ने कुराहरू त विभिन्न समयमा चर्चामा पनि आउने गरेका छन्। अब महानगरपालिका भनेको एउटा राजनीतिक संस्था नै भन्नुपर्छ। राजनीतिक तवरबाट जितेर आएका जनप्रतिनिधिहरूको संस्था हो
तसर्थ अब त्यहाँ चाहिँ काम गर्दाखेरिको अवस्थामा गाह्रो साह्रो पर्नु त स्वाभाविकै हो। अब त्यसमाथि पनि मैले भन्नै पर्छ कि हाम्रो महानगरको कार्यपालिकामा 39जना सदस्यहरू हुनुहुन्छ। त्यो मध्ये 1 जना स्वतन्त्र हुनुहुन्छ, बाँकी 26 जना विपक्षी नेकपाको हुनुहुन्छ र हामी नेपाली काङ्ग्रेसको भनौँ म मेयर उपमेयर लगायत हामी 12 जना मात्रै छौँ भनेपछि 2/3 मेजोरिटी नेकपाको छ, लेस देन 1/3 मेजोरिटी मेरो छ। तरै पनि मलाई चाहिँ नेकपाका सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ। सम्भवतः उहाँहरूको थम्याइ के त भन्दाखेरि यो चिरीबाबु महर्जन मेयरले बिगार्दैन, उसले चाहिँ त्यस्तो नचाहिने काम गर्दैन भन्ने उहाँहरूको थम्याइ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले काम चाहिँ सन्तोषजनकले गरिआएका छौँ। तर एउटै कुरा चाहिँ के त भन्दाखेरि मैले भन्ने गरिआएको छु कि यो नेपाल मुलुकमा यो जुन सार्वजनिक खरिद ऐन 2063 छ, यो चाहिँ एकदमै गाह्रो, एकदमै अप्ठ्यारो, हामी जस्तो विकास निर्माणको काम छिटो छिटो गर्नुपर्छ भन्ने मान्यता राखेर आएको मान्छेहरूको लागि चाहिँ यो चाहिँ तगारोको रूपमा रहिआएको छ। तसर्थ यसमा चाहिँ एकदमै छिटोभन्दा छिटो यसमा सुधार हुनुपर्छ भन्ने मेरो चाहिँ नेपाल सरकारलाई म मेयर भएको दिन 1 देखि नै मैले चाहिँ सुझाव दिँदै आइरहेको छु। तर अहिलेसम्म चाहिँ यो भइसकेको छैन। मैले पनि यही कुराहरू माग गरिरहेको छु। जस्तो यो सार्वजनिक खरिद ऐनकै संशोधनको विषयमा जुन तपाईँले आवाज उठाइरहनु भएको छ, विकासको बाधक यही नै हो भन्ने देख्नु भएको हो अथवा यसले चाहिँ केही समस्या पारिरहेको अवस्था छ? अहिले यसले चाहिँ समस्या थुप्रै पारिरहेको छ। जस्तै उदाहरणको निमित्त म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मैले स्मार्ट स्ट्रिट लाइटको निमित्त हाम्रो कुलमान घिसिङ सरसँग सहकार्य गरेर टेन्डर गऱ्यौँ। टेन्डर गर्दाखेरिको अवस्थामा टेन्डर प्राविधिक रूपमा त्रुटिपूर्ण देखियो। त्यसपछि रिटेन्डर गर्नु पर्दाखेरि त्यो आर्थिक सालमा भ्याएन, अर्को आर्थिक सालमा जानु पर्यो, बुझ्नु होइन? त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यसको जुन प्रोसेस छ त्यो प्रोसेस चाहिँ एक किसिमले साह्रै लामो, अलिक टिडियस टाइपको, झन्झटिलो। तसर्थ त्यसमा सुधार हुन आवश्यक छ। किन भन्दाखेरि अहिले हामी यो 753वटै स्थानीय तहका स्थानीय सरकारहरू चाहिँ विकास गर्नको लागि आएका हुन्। तर यसमा जुन किसिमको व्यवस्थापन छ त्यो व्यवस्थापन चाहिँ विकासमुखी छैन भन्ने मेरो थम्याइ हो। तसर्थ यसमा चाहिँ आमूल सुधार हुनुपर्छ भनेर मैले तपाईँहरूको लोकप्रिय कान्तिपुर FM 96.1बाट पनि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। यो 18 देखि 20 वर्षको अवधिमा जुन नियुक्त भएका कर्मचारीहरूको सोच बदल्न पनि महाभारतको लडाईँ छ भनेर तपाईँ सार्वजनिक रूपमै भनिरहनु भएको अवस्था छ। कर्मचारी तर्फबाट पनि असहयोग भएको अवस्था हो अहिले पछिल्लो समय काम गर्नका लागि? मैले भन्ने गरेको चाहिँ के छ भने यहाँले ठ्याक्कै भन्नुभयो प्रकाशजीले कि 18 वर्षको दौरानमा कर्मचारी तन्त्र जति हावी भयो त्यो हावी भइरहेको अवस्थामा अहिले हामी स्थानीय जनप्रतिनिधिहरू आइसके पछिको अवस्थामा त्यहाँ चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तर उहाँहरूमा त्यो ह्याङओभर चाहिँ प्रचुर मात्रामा थियो। हामी चुनावमा जितेर आइसकेपछि त्यो ह्याङओभर चाहिँ अझ पनि टु सम एक्सटेन्ट अझ पनि बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ मलाई मात्रै होइन, हाम्रो विपक्षी नेकपाका वडा अध्यक्ष साथीहरूले पनि यो चाहिँ भन्ने गर्नुभएछ कि मेयर साहब यसलाई चाहिँ सुधार गर्नु पर्यो। तर सुधार गर्नु भनेको चाहिँ अब त्यो उमेरको कर्मचारी जो कि निकट भविष्यमा रिटायर हुँदैछ र त्यो उमेरको कर्मचारी जसले कि मतलब आफ्नो मन मस्तिष्कमा अघि भने जस्तै अलिकति त्यस्तै किसिमको प्रवृत्ति हावी हुने गरिकन चलन चल्तीमा ल्याइरहेको छ भने कसरी सुधार? यो कार्यशैलीलाई दोष दिने अवस्था हुन्छ कि मान्छेको चारित्रिक व्यवहारले चाहिँ प्रभाव पारिरहेको अवस्था छ? दुवै हो। भनेपछि काम गर्न केही गाह्रो छ। यहाँ मात्र होइन, स्थानीय तहहरूमा जहाँ सरकारी कर्मचारीहरू रहेका छन् उनीहरूको कार्यशैलीले केही न केही समस्या पारेको भन्ने तपाईँको अनुमान अथवा तपाईँको ठम्याइ हो? त्यो चाहिँ मेरो ठम्याइ, मेरो मात्रै होइन, सम्पूर्ण यो स्थानीय तहका जनप्रतिनिधिहरूको ठम्याइ हो त्यो। र त्यसमा अब फेरि एउटा चाहिँ नेपाल सरकारले कर्मचारी समायोजन गर्ने भन्ने जुन एउटा व्यवस्थापन गरेको छ त्यसमा चाहिँ अझ प्लस पोइन्ट हुन गएको छ। किन भन्दाखेरि नेपाल सरकारले अहिलेसम्ममा जुन कर्मचारी समायोजन गर्नको निमित्त नेपाल सरकारको सङ्घीय सरकारमा रहेका कर्मचारीहरू 60% स्थानीय तहमा पठाइएका छन्।
ती कर्मचारीहरू प्राय जसो, जस्तै उदाहरणको निमित्त मैले नेपाल सरकारसँग चाहिँ ललितपुर महानगरपालिकामा 29 वडाहरू छन्, प्राविधिक जनशक्तिको अभाव छ र ऐनमा पनि प्रत्येक वडामा एकजना सिभिल इन्जिनियर हुनुपर्छ भन्ने त्यस्तो किसिमको व्यवस्थापन छ। तर हाम्रोमा चाहिँ इन्जिनियरको अभाव छ। तसर्थ मैले नेपाल सरकारले पत्र लेखेर माग गरेँ कि मलाई चाहिँ 29 जना इन्जिनियर पठाइदिनुहोस् भनेर माग गरेँ। तर नेपाल सरकारले 29 जना इन्जिनियरको बदलामा 29 जना अमिनहरू पठाउनु भयो। त्यसपछि मैले फिर्ता पठाइदिएँ र अन्य कर्मचारीहरूमा पनि पठाएका कर्मचारीहरूको चाहिँ प्रायःजसो निकट भविष्यमा रिटायर हुने किसिमका, मतलब काम गरेर उमेरको हदले, सर्भिसको ड्युरेसनको हकले चाहिँ रिटायर हुन केही समय मात्रै बाँकी भएका धेरै कर्मचारीहरू छन्। अब यहाँबाट विषय मूल्याङ्कन गर्दा जस्तो मैले यो भन्न सक्छु, जस्तो स्थानीय तहका सरकारहरूलाई केन्द्र सरकारले पनि त्यति राम्रोसँगले नजर पुर्याउन नसकेको हो अथवा त्यति सहयोग गर्न नसकेको अवस्था हो अहिले? मैले यहाँले जुन सन्दर्भ कोट्याउनु भयो कर्मचारीको विषयमा, यसमा चाहिँ पक्कै हो। नेपाल सरकारले चाहिँ अहिले सङ्घीय सरकार अन्तर्गत रहेका कर्मचारीहरू जसरी अब स्थानीय तहहरूमा पठाइरहेका छन्, स्थानीय तहहरूलाई चाहिँ नेपाल सरकारले ती कर्मचारीहरू जसको अहिले मैले यहाँलाई बयान गरेँ, वर्णन गरेँ, उहाँहरू सबै त्यो खेमामा पर्दैनन्, तर बढी मात्रामा पर्छन्। त्यस्ता कर्मचारीहरू स्थानीय तहमा पठाएर स्थानीय तहलाई चाहिँ एक किसिमको डम्प यार्ड बनाउन कोसिस गरेको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ। मेयर साहब, हामी केही बेर ब्रेकमा जाने बेला भएको छ, यहाँलाई रोक्छु म केही बेर। ब्रेकपछि केही श्रोताको पनि प्रश्न लिएर आउनेछौँ। अहिलेलाई भने छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग कुराकानी गरिरहेका छौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको प्रश्न छ, हामीसँग 10 मिनट समय छ, संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँबाट। विश्वनाथ श्रेष्ठले सामाखुसीबाट सोध्नु भएको छ, फोहोर मैला व्यवस्थापनका विषयमा चाहिँ महानगरको योजना के छ? बाटाभरि फोहोरै फोहोर देखिन्छ, त्यसतर्फ सोच्नु भएको छ कि छैन तपाईँले? फोहोर मैलाको व्यवस्थापन सन्दर्भमा बाटोभरि फोहोर छ भन्ने कुरा चाहिँ ललितपुर महानगरपालिकामा त्यो अवस्था छैन, कहीँ कतै होला। तर त्यो चाहिँ हामीले चाहिँ सेड्युलमा हामीले त्यसलाई चाहिँ सफा गर्ने गरिआएका छौँ। र जहाँसम्म अब फोहोर मैलाको सन्दर्भमा ललितपुर महानगरपालिकाको नीति के छ, प्लान के छ भन्ने सन्दर्भ छ, यो विषयमा चाहिँ हाम्रो अहिले जुन किसिमले चाहिँ यो ओखरपाउमा फोहोर व्यवस्थापन गर्ने अहिलेको जुन विगत धेरै वर्षदेखिको कार्य छ, अब त्यसमा चाहिँ हाम्रो ललितपुर महानगरपालिका लगायत धेरैवटा उपत्यकाभित्रका 2 महानगर र 16 नगरपालिकाहरू त्यसैमा आबद्ध छन्। त्यसको विकल्पको रूपमा चाहिँ कुनै पनि महानगरपालिका र नगरपालिकाहरूले त्यसको विकल्प चाहिँ व्यवस्थापन गर्न चाहिँ सकिरहेको अवस्था चाहिँ देखिरहेको छैन। तर एकचोटि हामी निर्वाचित भएर आइसकेपछिको अवस्थामा 6-7 महिनाको दौरानमा ओखरपाउमा चाहिँ एउटा त्यहाँ चाहिँ मतलब स्थानीय स्तरबाट चाहिँ जुन किसिमको त समस्या निस्क्यो, त्यो समस्या निस्किसकेपछि ललितपुर महानगरपालिकामा पनि 4-5 दिन फोहोर उठेन। नउठेपछिको अवस्थामा हामीले पनि गाली खायौँ। त्योभन्दा अगाडि त हामीले ताली नै खाइरहेका थियौँ। त्यसपछि त्यो गाली खाइसकेपछि हामीले चाहिँ ल अब यस्तो किसिमको अवस्थामा हामीले चाहिँ इन्टरिम पिरियडको म्यानेजमेन्टको निमित्त हामीले चाहिँ आफैले जग्गा खोजेर आफैले जग्गा किनेर त्यहाँ चाहिँ फोहोरको व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ उपमेयरको संयोजकत्वमा एउटा कमिटी गठन गरेर हामीले जग्गा किन्नको निमित्त हाम्रो ललितपुर महानगरपालिकाको दक्षिणी भेगमा चाहिँ हामी गयौँ र त्यहाँ चाहिँ जग्गाको पनि हामीले लगभग भेट्टायौँ। तर जग्गा भेट्टाइसकेपछिको अवस्थामा हामीलाई चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपाल केएनको तर्फबाट एउटा यत्रो लामो पत्र आयो। त्यसमा चाहिँ के भनिएको छ भने, मेयर साहब, तपाईँले किन्न खोजेको त्यो जग्गा हाम्रो चाहिँ एभिएसन रुटमा पर्छ र त्यहाँ चाहिँ बर्ड ह्याजर हुन्छ, तसर्थ त्यो ठाउँ उपयुक्त छैन भनेर आइसकेपछि हामीलाई महाभारत पर्यो। किन भन्दाखेरि हाम्रो उत्तरी भेगमा कुनै पनि ठाउँमा जग्गा छैन, दक्षिणी भेग चाहिँ लगभग सबै ठाउँ नै एभिएसन रुटमा पर्दो रहेछ भनेपछि हामीले त्यसमा चाहिँ तिलाञ्जली दियौँ, हामीले त्यो काम गर्न सकेनौँ। त्यसपछि मैले नै मेरै पहलमा सम्माननीय प्रधानमन्त्रीसँग चाहिँ यो विषयमा मैले उहाँलाई चाहिँ विस्तृत जानकारी गराएँ र यो हाम्रो काबुभन्दा बाहिरको कारणले हामीले चाहिँ गाली खानुपर्ने अवस्था छ। तसर्थ नेपाल सरकारले चाहिँ बन्चडी डाँडामा 1750 रोपनीभन्दा बढी जग्गा चाहिँ अधिग्रहण गरेर त्यत्तिकै राखिराखेको छ।
त्यो जग्गा चाहिँ प्रयोगमा ल्याउँ भन्ने चाहिँ मैले उहाँलाई अनुरोध गरेँ। नभन्दै उहाँको तर्फबाट पनि विभागीय मन्त्रीज्यूलाई चाहिँ उहाँले आदेश गर्नुभयो होला। विभागीय मन्त्रीले राम्रो बैठकको व्यवस्थापन गर्नुभयो र त्यो बैठकबाट चाहिँ वखर पौवाबाट बन्चडी दानासम्म 1.92 किलोमिटरको बाटो बनाउनको निमित्त उहाँले त्यहाँबाट निर्णय गरेर काम अगाडि बढिसकेको छ। हुन त यो काम गएको यो असारमा मनसुन पिरियड भन्दा अगाडि नै सिद्ध्याउने भन्ने थियो, तर कारणवश त्यो चाहिँ अलिकति सिद्धिरहेको छैन, अलि लिङ्गरिङ भइरहेको छ। त्यो सिद्धिसकेपछिको अवस्थामा म भन्न चाहन्छु ललितपुर महानगरपालिकामा त्यस्तो किसिमको फोहोर रहँदैन। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापा गाउँबाट फास्ट ट्र्याक अन्तर्गत खोकनावासीले अवरोध गरिरहेका छन्, तपाईँको ध्यान कतिको गएको छ यसतर्फ? अब यो फास्ट ट्र्याकको सन्दर्भमा चाहिँ हामी निर्वाचित भएर आउनुभन्दा धेरै अगाडिदेखिको कुरा हो यो। खोकनावासीलाई चाहिँ त्यहाँको जुन मुआवजाको दर रेट छ त्यो ज्यादै न्यून छ, त्यसमा त मेरो पूर्ण समर्थन छ, त्यो चाहिँ वृद्धि हुनुपर्छ भनेर। तर यो विषयमा मैले पनि धेरैवटा बैठकहरूमा नेपाल सरकारका उप प्रधानमन्त्रीको संयोजकत्वमा भएको बैठक, मन्त्रीज्यूहरूको संयोजकत्वमा भएको बैठक र यसको चाहिँ जिम्मा लिएको आर्मीको मतलब ब्रिगेडियर जनरलको उसमा सभा अध्यक्षतामा भएको बैठक, यी बैठकहरूमा मैले पनि भाग लिएर यो चाहिँ मतलब जुन यो दर रेट छ त्यो चाहिँ अभिवृद्धि हुनुपर्छ भन्ने मैले पनि यसमा चाहिँ भोइस राख्दै आइरहेको छ। तर कारणवश यो चाहिँ अहिलेसम्म पनि नेपाल सरकारको तर्फबाट यसमा चाहिँ निर्णय भइसकेको छैन। तसर्थ यो चाहिँ खोकनावासीलाई अन्याय परेकै छ, भएकै हो। अन्याय हुने गरिकन चाहिँ देशमा चाहिँ विकास निर्माण गर्नुहुन्न भन्ने मान्यता मेरो पनि छ। तसर्थ यसमा चाहिँ त्यो जुन मुआवजाको दर रेट कायम गरिएको छ त्यसलाई चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। चावलबाट बाबुराम भट्टराईले सोध्नु भएको छ, सम्मेलन त गरिन्छ, ताली खाइन्छ, भाषण पनि सुनिन्छ, तर काम चाहिँ त्यति भएको देखिँदैन। त्यस्तै हुने हो कि यो सिटी नेटको सम्मेलन पनि त्यसबाट हामीले फाइदा पाउने अवस्था रहन्छ? होइन, यो जति पनि यस्तो किसिमको सम्मेलनहरू सभाहरू हुन्छ त्यसमा ताली खाइन्छ भनेर हाम्रो ललितपुर महानगरपालिकाको इतिहासमै अहिलेसम्म गरिएको सबैभन्दा ठुलो सम्मेलन यो हो। तर यसलाई पनि त्यही सोलो दोलोमा राखेर चाहिँ मूल्याङ्कन नगरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। यहाँले हेर्दै जानुहोस्, हामीले यो सम्मेलनको जुन नतिजा निस्कन्छ त्यसलाई हामीले कसरी कार्यान्वयन गर्छ यहाँले हेर्दै जानुहोला। श्याम खतिवडाले इनरुवाबाट सोध्नु भएको छ, अहिले स्थानीय तहका प्रमुखहरूको विदेश यात्रा निकै मोहित भइरहेको अवस्था छ, तपाईँ पनि त्यही लाइनमा पर्नुहुन्छ। तपाईँको विदेश यात्राबाट के पाउँछन् महानगरवासीले, त्यो कसरी प्रयोग गरिरहनु भएको छ त्यहाँ सिकेका ज्ञान देखेका कुराहरूलाई? अहिले मेरो विदेश यात्राबाट चाहिँ ललितपुर महानगरपालिका र ललितपुरको नगरवासीहरूले प्रशस्त फाइदा पाइरहेको छ। जस्तै मैले निवेदन गरेँ कि हामीले यहाँ चाहिँ स्मार्ट स्ट्रिट लाइटको कुरा गरेँ, त्यो चाहिँ मैले विदेशबाट ल्याएको टेक्नोलोजी हो त्यो। हालांकि यसमा चाहिँ हाम्रो कुलमान घिसिङ सरले उहाँले चाहिँ टेक्निकली उहाँले धेरै सपोर्ट गर्नुभएको छ। यसको इम्प्लिमेन्टेसनको सन्दर्भमा पनि उहाँले नै सपोर्ट गर्दै हुनुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले चाहिँ अहिले साइकल लेन बनाउँदैछौँ। साइकल लेन बनाउनुको निमित्त हेर्नुहोस्, विश्वको धेरैवटा देशहरू चाहिँ साइकलमय भएको छ, तर हामी कहाँ यहाँ चाहिँ साइकल चाहिँ फेज आउट हुँदै गएर विदेश मतलब तेल नभएको देशमा चाहिँ 11 लाखवटा मोटरसाइकल चाहिँ आयात भएर यहाँ चाहिँ मोटरसाइकलले चाहिँ कुनै पनि गल्ली, कुनै पनि सहर, कुनै पनि ठाउँ गाउँ चाहिँ अकुपाई गरिरहेको छ भने यसलाई चाहिँ मलाई विस्थापित गर्नुपर्छ भन्ने मान्यता पनि मैले विदेशबाट सिकेको हो। तसर्थ हामीले यहाँ चाहिँ साइकल लेनको व्यवस्थापन हामीले गर्नको निमित्त टेन्डर भइसकेको छ, कार्य अगाडि चाहिँ बढ्न गइरहेको छ। त्यस्तै किसिमले हाम्रो यहाँ चाहिँ इकोलोजिकल्ली कुरा गर्नु, इकोलोजिकल्ली इको सिटीको सन्दर्भमा कुरा गर्दाखेरि हेर्नुहोस्, हाम्रो यो पाटन सहरमा चाहिँ धेरैवटा पोखरीहरू थिए, प्रशस्त पोखरीहरू थिए, तर धेरै वर्ष अगाडिदेखि ती पोखरीहरू चाहिँ लगभग इन्क्रोच भइसकेको छ। तर ती पोखरीहरूलाई चाहिँ अहिले हामीले फेरि पुनर्स्थापना गर्नको निमित्त काम गर्नुपर्छ भन्ने कुरा पनि मैले विदेशबाट सिकेर आएको हो। जस्तै उदाहरणको निमित्त यहाँले चाहिँ मतलब विदेशको कुनै पनि ठाउँमा गएर हेर्नुहोस्, त्यहाँ तालहरू राम्रो व्यवस्थापन गरेको हुन्छ, पोखरीमा चाहिँ राम्रो फाउन्टेनहरू राखेको हुन्छ, हेर्दाखेरि रहर लाग्दो, त्यहीँ बसेर चाहिँ मतलब 2-3 घन्टा समय बिताउन कुनै गाह्रो नहुने किसिमको व्यवस्थापन भइरहेको छ, तर हाम्रोमा छैन। तसर्थ हामीले चाहिँ यस्ता किसिमका कामहरू पनि हामीले गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ पिम्बाल पोखरी बनायौँ,
त्यहाँ चाहिँ अहिले राम्रो किसिमको चाहिँ व्यवस्थापन भएको छ। बेड एन्ड ब्रेकफास्टको व्यवस्थापन गर्ने किसिमका होटलहरू छन्। त्यहाँ चाहिँ डुङ्गा खियाउन पाइन्छ। त्यहाँ अहिले पर्यटकहरू चाहिँ मोहित भएर त्यहाँ समय बिताउन आउँछ। त्यस्तै किसिमले हामीले चाहिँ त्योभन्दा 3 मिनट जति वकिङ डिस्टेन्समा रहेको पूर्णचन्दी पोखरी हामीले बनायौँ। एकचोटि यहाँले गएर हेरिदिनुहोस्। त्यसपछि हामीले लगनखेलको नुपुखु बनाउँदैछौँ। यी धेरै पोखरीहरू हामीले बनाउँदैछौँ। त्यति मात्र होइन, अहिले हामीले चाहिँ यहाँ ब्युटिफिकेसनको सन्दर्भमा हाम्रो यो चाहिँ मतलब ठुला महलहरूको अगाडि उनीहरूको चाहिँ प्रशस्त भित्र चाहिँ गार्डनहरू छ। एकदम ल्यान्डस्केपिङ राम्रो छ, फाउन्टेन राम्रो छ, दरबार राम्रो छ, तर बाहिर चाहिँ यत्रो ठुला पर्खाल लगाइरहेका छन् भनेपछि बाटोमा हिँड्ने बटुवाले त्यहाँ भित्रको चाहिँ मतलब जुन राम्रा किसिमका कुराहरू छन् त्यसको चाहिँ रसस्वादन गर्न पाएको हुँदैन। तसर्थ हामीले त्यस्तो किसिमको पर्खालहरू भट्काएर त्यहाँ चाहिँ फेन्स राखेर त्यहाँ भित्रको ब्युटी चाहिँ बाहिर हिँड्ने मान्छेले पनि देखोस् भनेर हामीले चाहिँ इन्जिनियरिङ क्याम्पसको त्यो अगाडिको बडे मानको पर्खाल अहिले भट्काइरहेको छ। छवि रमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट उत्पादन र निर्यात बढाउन तपाईँको भूमिका के रहन्छ? अब त दाताहरूको निर्भर रहने भन्दा पनि उत्पादन र निर्यात बढाउनका लागि चाहिँ पहल गर्नुपर्ने अवस्था हो कि होइन? उत्पादन र निर्यातको सन्दर्भमा ललितपुर महानगरपालिका भनेको हस्तकला नगरी हो। यो हस्तकला नगरी यहाँको जति पनि यो क्राफ्टका सामानहरू उत्पादन हुन्छन् त्यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि ललितपुर महानगरपालिकाको निमित्त यहाँको जनताको निमित्त एउटा आय स्रोतको चाहिँ एउटा मुख्य आधार हो। र यही विषयमा चाहिँ हामीले अहिले वर्ल्ड क्राफ्ट काउन्सिलको ललितपुर महानगरपालिका 35औं सदस्य बन्न हामी सफल भएका छौँ हालसालीको कुरा। र त्यसबाट चाहिँ हामीले मन्दकी फाइदा लिन सक्ने हाम्रो चाहिँ धारणा छ। र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा कमिटी गठन गरेर अब हस्तकलाको क्षेत्रमा कहाँ पलट हुने गरिकन काम गर्नको निमित्त के गर्नुपर्छ भनेर हामीले चाहिँ हस्तकला सम्बन्धी विज्ञहरूको एउटा कमिटी बनाएर त्यसमा चाहिँ हामीले चाहिँ रिपोर्ट लिएर त्यो अन्तर्गत हामीले चाहिँ कार्य गर्न गइरहेका छौँ। जसले गर्दाखेरि यहाँको मतलब जति पनि हस्तकला कर्मीहरू हुनुहुन्छ उहाँहरूको आय चाहिँ अभिवृद्धि गर्नको निमित्त यसले चाहिँ सहयोग पुगोस्। हुन्छ मेयर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोमै आएर आफ्नो विचार राखिदिनु भयो। अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस्, प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर FM 96.1ले अहिले ललितपुर महानगरपालिकाले जुन यो सिटी नेटको 38औं एक्जिक्युटिभ कमिटीको बैठक र जुन अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेको छ यसको बारेमा चाहिँ तपाईँको लोकप्रिय रेडियो मार्फत मैले केही जानकारी हाम्रो लोकप्रिय पाठकहरूलाई चाहिँ गर्न पाएँ। यसको लागि चाहिँ यो मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग कुराकानी गऱ्यौँ। समय अभावले मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट र रामकृष्ण श्रेष्ठले इमाडोलबाट राख्नु भएको प्रश्न हामीले राख्न सकेनौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गङ्गाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।